कसले भात पकाएर पस्किदिने हो र पकाएर पस्केर खानि रे भन् त्यत्रो बिहानभरि के गरेर बसेको हो रे त काममा गएको भोकलाको मान्छे भोकलाएर आउँछ भन्ने थाहा छैन त रे जसरी नि त्यहाँ भात पकाएर भए पनि पस्किन भन् छम नाचेर बस्नु भएको थियो अरे बिहानभरि साडी लाएर ढल्काएर हजुरले ल्याइदिएको साडी ढल्काएर त्यही भएर पकाउन भ्याउनु भन अरे पकाउनु रे भन्दै न त हजुरले लाइदिएको साडी लगाएर छम छम नाच्नु भएको थियो अरे पकाउने भ्याउनु भएन अरे आफै पकाएर खानु रे तेरो दिमाग नचाप भन्दे नत्र फेरि नराम्रो हुन्छ नि दिमाग नचाप रे भन्नु के दिमाग नचाल्नु रे जसरी भने त्यहाँ छिटो पकाएर खाना तयार पार्नु भन् मान्छे काम गरेर आउँछ भन्ने थाहा हुन्न सुतेर बस्ने भनेर भन् त भाड्दोखेसी के गर्ने रे मर्ने रे झुन्डेर भन्न ढाड दुखेपछि अस्पताल जान पर्दैन रे दबाई खानु खानु पर्दैन रे भनेर भन् अस्पताल जानुपर्छ रे दबाई खानुपर्छ अरे घरमा मात्रै सुतेर हुँदैन रे मलाई चाहिँ थाहा छैन अस्पताल त्यसै गर्दिन्न होला तेरो हजुरबा वहाँ बसै छैनन् तेरो बाउले पैसा दिए छैनन् केले जाने हो र अस्पतालमा गर भन्छ रिस उठ्छ म त बोल्न सक्दिनँ पैसा पैसा उ गर्नको लागि अस्पताल जानको लागि त काम पनि गर्नुपर्छ मेसोले घरमा दुःख गरेपछि पैसा हुन्छ पैसा फाल्टुमा खर्च गर्न हुन्न भनेर भन्दे नछुने त नि गतिलो भएपछि त अस्तिसम्म बहुत गतिला हुन् हाम्रा त तिमीहरूको खलक चाहिँ रहेछन् सुतेर मात्रै सुतेर खाने दङरङ अर्काको ज्यानमा पल्टेर घिच्न मात्रै जानेको कहिले पेट दुखो कहिले ढाड दुखो भनेर अस्पतालै मात्रै हिँड्ने त्यस्ता त तिम्रै खलक रहेछन् तिम्री आमा छाम्पाराले ज्यान जोगाएर अहिले बुढेसकालाई कस्तो बसेर खाइसिन् थाहा छैन हुन्छ बैसामा देउरान जेठानी सासूलाई कजाएर आफूले ज्यान जोगाएर बसेर अहिले खाइछिन् त्यस्तै सम्झेको होला नि मलाई पनि त्यही सम्झेर त्यही सिक्यौ कि त के देख्यौ र भन्यौ हामी त गाह्रै भएर भनेको तिमीहरूको आमाले त त्यो बेलामा गरे होला नि उनको ठाउँमा दुःख त्यही गरेको भएर त छोरालाई अहिले श्री सम्पत्ति भरि पूर्ण छ दिमाग कुराएर गर्न पो सकेनन् होला त दुःख त गरे नि बुर्खै तालले भए पनि गदाले जस्तो एकरो भारी बोक्ने दुःख गर के गर्ने हो र बुद्धि लगाएर गर्नु पर्यो नि त गर्ने मन छ भने सकिन्छ भने लाए भयो नि तिमी जात्रै बुद्धि भएको मान्छे लाऊ न मलाई त बसै बसी पाल्छौ होला त धेरै बुद्धि भएको मान्छेले धेरै बोलेर काम छैन गएर खाना साना बनाउनु छिटो बनाउनु न म त भोकलाई आफै बनाउने भोक्नलाई बस्ने स्वादै जसलाई भोकलाउँछ त्यसले बनाउने मलाई के को तिनजनाले तिनैचोटि भान्सा गर्ने हुन्छ त्यस्तो तिनैचोटि भान्सा गराउन मन नलाग्यो तिमीले गराउँदा दुईजनालाई तिनैजनालाई पुग्ने गरेर गराइदिए भयो तिमीले बनाऊ नि त म बिहानभरि काम गरेर आएको थाहा छैन के म चाहिँ बसेँ थिएँ ओपरखुट्टी लाएर सुतिरहेको छु त अहिले पनि के बस्ने तिम्रो आँखा फुट्नाले पो सुतेको देखेऊ त म पनि माथि खेत गएर गोडेर आएको यसका टाममा यी मच्छेट लाएर यस्तो भयो घर वरिपरि यस्तो झाडी छ फाडा मरम केही छैन बुद्धि नभएको अनि फाँदा उडम गरेर मलाई भनेर हुन्छ फान्ने जाँगर भएपछि यसो साँझ बिहान फान्न सकिन्न म बाहिर काम गर्ने मान्छे बाहिर बाहिरबाट पैसा पनि कमाएर व्यवहार चलाउनु पर्ने मैले नै पर्ने अनि घरको वरिपरि सरसफाइदेखि लिएर टोइलेटसम्म सफा गर्ने मैले नै गर्नुपर्ने हो कसले गर्छ त नि को छ र काम गर्ने मान्छे राखे भन काम गर्ने मान्छे म त मिन्स भएको म त पकाउन हुन्न फाल्टु फाल्टु नबोल है के को फाल्टु बोल्ने हो म त मिन्स भएको म त पकाउन हुन्न दुनियाँ बाना नगर गएर जम्मै छोइ छाइ गरेर पकाइदिनु भयो पकाइदिउँ ल तिम्रो आमाले सोधेर होइन अनि मैले पकाउन हुन्न चुकन्दर खाएर मिन्स भएको नभन
जति खेर पनि महिनामा दुई चोटि मिन्स हुँदा रहन्छन् मान्छे औषधि खुवाउँछ कसले खुवायो औषधि सत्पर आफैले खाइयो होला गरे नि छिटो हिँड्ने गर उहाँ खाना बनाउनु म एक्लै सक्दैन तरकारी तिमी बनाउने म भात बनाउने ए सजिलो काम चाहिँ उसले गर्ने त्यति छस्तो चामल मिचेर बसाल्ने चाहिँ उसले तरकारी काट आलु काट मसला पिन लसुन केलाउ यत्रो दिनसम्म त मैले अप्ठ्यारो काम गरेर रहेछु नि त त्यसो भए के अप्ठ्यारो काम गरे मैले यत्रो दिन तरकारी पकाउँथे तिमीले भात पकाउँथ्यौ सक्दैन म त आज पकाउ न त पाल्छु पोल्छु भनेर ल्यासी त गर न पाल्छु पोल्छु पोलमला बरु पोल्ने बेलामा पाल्ने बेलामा नि पालेकै छु हेर त मोबाइल अस्ति भर्खर किनेको नयाँ मोबाइल यसरी फालेर अब त किनौला नि अनि मोबाइल आइफोन आइफोन भन्दा ठुलो राम्रो हो आइफोन ह्याङ होला यो कहिले ह्याङ हुन्न लौ छिटो हिँड नाटक पार जहिले पनि मिन्स भसु भाटेको धाती गर्ने के को धार्छु र तिमीलाई त अल्छी लागेपछि मिन्स भयो चार दिनलाई मलाई रेस्ट भयो भन्ने बानी छ नि मलाई थाहा छैन हिँड ल भातै तिमीले तिमीले भातै पकाउला के ल हिँड म तरकारी पकाउँछु दाउरा लिएर आऊ घुरेन लिएर आऊ भित्रै छ घुरेन हिजोको दाउरा लिएर आऊ नि त झिझा दाउरा छ क्या भित्रै लो हिँड त त्यसो भए लो जब मै चाहिने रहेछ त कसको के खाना फेरि दुनिया भनेर दङ्गाउँछौ त तिमी चाहिँ किन काम गरेर थाकेर आउँछ यति बजे आउँछ भन्ने थाहा पाउँदा डङ्ग्रङ पाखामा सु के अरे पालीमा सुतेर खाना नबनाएर बस्ने यत्रो बेलासम्म मान्छेलाई भोक लाग्दैन भोक भोकै पेट कोही संसारमा कोही पनि खुसी हुन्न के मन्त्री महामन्त्री राजा महाराजा पनि भोक भोकै कोही खुसी हुन सक्दैन ल होइन पहिला खाने अनि त्यसपछि बनाएको तरकारी मिठो हुन्छ भनेर पो भने नत्र भने त मै बनाइहाल्थे तिम्रो इज्जत जाँदैन मैले खाना भान्सा जुठो भाँडा माझेपछि